नमस्कार, तपाईहरुलाई स्वागत गर्दछु यस युट्युब च्यानलमा। नेपाल सरकार शिक्षा सेवा आयोग अन्तर्गत टिचिङ लाइसेन्सको प्रिपरेसन गर्दै हुनुहुन्छ भने तपाईहरुको लागि विभिन्न तयारीका विभिन्न सामग्रीहरू हामीले यस युट्युब च्यानलबाट तपाईहरुलाई निरन्तर प्रस्तुत गरिरहेका छौं। आजको यस भाग अन्तर्गत भने सूचना तथा सञ्चार प्रविधि अन्तर्गत महत्त्वपूर्ण बहुवैकल्पिक प्रश्न उत्तरहरूको संगालो तपाईहरुको माझ प्रस्तुत गर्दैछु। टिचिङ लाइसेन्समा सोधिन सक्ने र सम्भावित प्रश्न उत्तरहरू रहनेछन् र यी सम्पूर्ण प्रश्न उत्तरहरू तपाईहरुको माझ आज राख्नेछु र तपाईले 20 वटा प्रश्न उत्तर मध्ये कतिवटा प्रश्न उत्तरहरू मिलाउन सक्नुहुन्छ तपाईले चेक गर्नुहोला। र यस्ता विभिन्न प्रश्न उत्तरहरूको संगालो र टिचिङ लाइसेन्स प्रिपरेसन सम्बन्धी विभिन्न भिडियोहरू हामीले अलरेडी यस युट्युब च्यानलमा प्रस्तुत गरेका छौं र तपाईले माथिको आई लिंकमा क्लिक गरेर तपाईले सम्पूर्ण भिडियोहरू हेर्न सक्नुहुन्छ। यसको प्लेलिस्टमा गएर टिचिङ लाइसेन्स प्रिपरेसन सम्बन्धी सम्पूर्ण भिडियोहरू हेर्न सक्नुहुन्छ र यस्तै विभिन्न भिडियोहरू हामी निरन्तर प्रस्तुत गर्नेछौं र तपाईहरु हाम्रो यस युट्युब च्यानलसँग रहिरहनु होला र हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइबर गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गर्नु होला ताकि सम्पूर्ण भिडियोहरू तपाईले सजिलैसँग पाउन सक्नुहुनेछ। आज सुरु गरौँ सूचना तथा सञ्चार प्रविधि अन्तर्गत विशेष बहुवैकल्पिक प्रश्न उत्तर अन्तर्गतका विभिन्न प्रश्न उत्तरहरू। पहिलो प्रश्न रहेको छ र तपाईले कमेन्ट पनि गर्न सक्नुहुन्छ। यी सम्पूर्ण प्रश्न उत्तरहरूको तपाईले राइट कमेन्ट पनि गर्नुहोला र तपाईले आफ्नो तयारीलाई बलियो बनाउनु होला। तपाईहरुको तयारीको लागि हामी निरन्तर विभिन्न प्रश्न उत्तरहरूको संगालो निरन्तर प्रस्तुत गर्नेछौं। कम्प्युटरमा आउटपुट साधन अन्तर्गत कुन पर्दछ भन्ने प्रश्न रहेको छ। यहाँ आउटपुट साधनहरू विभिन्न साधनहरू यहाँ अप्सनहरू दिएका छन्। चारवटा अप्सन मध्ये हामीलाई शिक्षक लाइसेन्स अन्तर्गत ABCD भनेर चारवटा अप्सन दिन्छन्। मैले यहाँ चाहिँ क ख ग घ भन्नु नै तपाईको ABCD को रूपमा तपाईले सम्झिनु होला। र कमा रहेको छ माउस, खमा रहेको छ किबोर्ड, गमा माइक्रोफोन, घमा मोनिटर। यहाँ उत्तर अलरेडी आइसकेको छ। उत्तर घ भनेर आइसकेको छ। सो यसको सही आन्सर नै के रहेको छ त मोनिटर कम्प्युटरमा आउटपुट साधन अन्तर्गत कुन पर्दछ भन्ने अन्तर्गत यसको सही आन्सर रहेको छ घ। अब लाग्यो दोस्रो प्रश्न अन्तर्गत। दोस्रो प्रश्नमा यहाँ दोस्रो प्रश्न रहेको छ 2 नम्बर प्रश्न। कम्प्युटरमा इनपुट साधन अन्तर्गत कुन पर्दछ भन्ने प्रश्न रहेको छ। कम्प्युटरमा इनपुट साधन अन्तर्गत तलका मध्ये कुन पर्दछ। कमा रहेको छ प्रिन्टर, खमा रहेको छ नेक्स्ट अप्सन रहेको छ खमा स्क्यानर, गमा मोनिटर, घमा स्पिकर। यी चारवटा अप्सनहरू मध्ये सही अप्सन कुन हुन सक्छ त। कम्प्युटरमा इनपुट अन्तर्गत कुन पर्दछ। यसको सही अप्सन रहेको छ। तपाईहरुले पनि कमेन्ट गर्न सक्नुहुन्छ। कम्प्युटरमा इनपुट साधन अन्तर्गत कुन पर्दछ। कुनै पनि डकुमेन्ट्स डाटालाई इनपुट गर्ने साधनहरू के पर्दछ भन्ने प्रश्न रहेको छ। यसको सही आन्सर रहेको छ उत्तर ख स्क्यानर सही आन्सर रहेको छ। नेक्स्ट प्रश्न रहेको छ 3 नम्बर प्रश्न तपाईहरुको माझ। 3 नम्बर प्रश्न अन्तर्गत कम्प्युटरका विभिन्न साधन अन्तर्गत स्टोरेज साधनमा तलका दिएका मध्ये कुन पर्दैन भन्ने प्रश्न रहेको छ। स्टोरेज साधनहरू जुन चाहिँ हामीले कम्प्युटरका विभिन्न डकुमेन्ट्सहरू, फाइलहरू, विभिन्न अन्य कुराहरू चाहिँ सफ्टवेयर अन्य कुराहरूलाई हामी स्टोर गरेर राख्छौँ। त्यो स्टोरेज भनेको भण्डारण गर्ने तलका मध्ये कुन हो भनेको प्रश्न रहेको छ। अप्सनहरू कमा र्याम रहेको छ भने खमा हार्ड डिस्क, गमा अप्टिकल डिस्क, घमा मोनिटर। कम्प्युटरमा विभिन्न साधन अन्तर्गत स्टोरेज साधन तलका दिएका मध्ये कुन पर्दैन भन्ने प्रश्न रहेको छ। यस प्रश्न अन्तर्गतको अप्सनहरू मध्ये कुन पर्दैन त। यसको सही अप्सन रहेको छ र्याम, हार्ड डिस्क, अप्टिकल डिस्क, मोनिटर मध्ये। तपाईहरुले कमेन्ट गर्न सक्नुहुन्छ सही अप्सन। यसको सही अप्सन रहेको छ उत्तर ग मोनिटर पर्दैन। र्याम, हार्ड डिस्क, अप्टिकल डिस्कमा फाइलहरू स्टोरेज गर्न सकिन्छ भने मोनिटरमा गर्न सकिँदैन। नेक्स्ट प्रश्न रहेको छ साथीहरु 4थो नम्बरको प्रश्न। डाटाहरूलाई प्रोसेसिङ गरेपछि प्राप्त हुने अर्थपूर्ण परिमाणलाई के भनिन्छ। डाटाहरूलाई प्रोसेसिङ गरिसकेपछि प्राप्त हुने अर्थपूर्ण परिमाणलाई के भनिन्छ। अप्सन क डाटा, खमा इन्फर्मेसन, गमा नलेज, घमा प्रोग्राम। डाटा, इन्फर्मेसन, नलेज, प्रोग्राम। सही अप्सन कुन हुन सक्छ गेस गरेर कमेन्ट गर्नु होला। क ख ग घ अप्सनहरू मध्ये यसको सही अप्सन रहेको छ। तपाईले ABCD भनेर पनि कमेन्ट गर्न सक्नुहुन्छ। यसको सही अप्सन रहेको छ उत्तर ख इन्फर्मेसन भनिन्छ। नतिजा अथवा सूचना चाहिँ प्रस्तुत गर्दछ। 5 नम्बरको प्रश्न साथीहरु तपाईहरुको माझ। निर्देशनहरूको सङ्कलन जुन कम्प्युटरले बुझ्न सकिने भाषामा प्रोग्रामिङ ल्याङ्ग्वेजको प्रयोग गरिएको हुन्छ भने त्यसलाई डाटा भनिन्छ। कमा रहेको छ सफ्टवेयर, खमा रहेको छ
यहाँ हार्डवेयर हुनुपर्ने हार्डवेयर भएको छ हार्डवेयर, गमा रहेको छ प्रोग्राम, घमा रहेको छ इन्फर्मेसन। तपाईँले कमेन्ट गर्नुहोस् ABCD अथवा क ख ग घ भनेर तपाईँले कमेन्ट गर्नुहोला। यसको सही आन्सर के रहेको छ त, कुन अप्सन रहेको छ। साथीहरू तपाईँहरूलाई यो भिडियो कस्तो लाग्दैछ तपाईँहरूले कमेन्ट गर्न नभुल्नुहोला र तपाईँको सुझाव सल्लाह हामीलाई दिन नभुल्नुहोला। यदि तपाईँले अहिलेसम्म हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर तपाईँले बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनमा क्लिक गर्न अनुरोध गर्दछु। र अब यसको सही आन्सर रहेको छ, सही आन्सर उत्तर ग प्रोग्राम भनिन्छ। निर्देशनहरूको सङ्कलन जुन कम्प्युटरले बुझ्न सकिने भाषामा प्रोग्रामिङ ल्याङ्ग्वेजको प्रयोग गरिएको हुन्छ त्यसैले नै कम्प्युटरको के भनिन्छ, प्रोग्राम भनिन्छ। नेक्स्ट प्रश्न रहेको छ 6 नम्बर प्रश्न। 6 नम्बर प्रश्नमा कम्प्युटरमा जडित सम्पूर्ण इलेक्ट्रोनिक्स र मेकानिकल उपकरणलाई डट डट भनिन्छ। के भनिन्छ त यसमा हेरौँ। सफ्टवेयर, गमा रहेको छ, खमा रहेको छ हार्डवेयर, गमा प्रोग्राम, घमा डाटा। कम्प्युटरमा जडित सम्पूर्ण इलेक्ट्रोनिक्स र मेकानिकल उपकरण जति पनि इलेक्ट्रोनिक अथवा मेकानिकल उपकरणहरूलाई के भनिन्छ त, जडान गरेका। जडित भनेको जडान गरेका। सफ्टवेयर भनिन्छ, हार्डवेयर भनिन्छ, प्रोग्राम, डाटा। अब त्यो भनेको मेकानिकल इलेक्ट्रोनिक्स उपकरण भनेको चाहिँ के हो त, फिजिकल पार्ट्स हो। त्यसैले हामी यसको सही आन्सर रहेको छ ख हार्डवेयर सही आन्सर रहेको छ। नेक्स्ट रहेको छ 7 नम्बर प्रश्न। प्रत्यक्ष रूपमा छुन नसकिने विभिन्न प्रोग्रामहरूको सङ्कलनलाई के भनिन्छ। सफ्टवेयर, हार्डवेयर, प्रोग्राम, डाटा। प्रत्यक्ष रूपमा छुन नसकिने, छुन चाहिँ हातले चाहिँ टच गर्न नसकिने, फिल गर्न नसकिने त्यस्तो प्रोग्रामको सङ्कलनलाई के भनिन्छ त, त्यो चाहिँ सफ्टवेयर हो कि हार्डवेयर हो कि प्रोग्राम हो कि डाटा हो। यसको सही अप्सन रहेको छ उत्तर क सफ्टवेयर भनिन्छ। वी क्यान टच इट, हामी छुन सक्दैनौँ भने त्यसलाई हामी प्रत्यक्ष रूपमा त्यसको चाहिँ सही आन्सर सफ्टवेयर भनिन्छ। नेक्स्ट प्रश्न रहेको छ साथीहरू 8 नम्बर प्रश्न। पहिलो मानव निर्मित हिसाब उपकरण कुन हो। पहिलो मानव निर्मित हिसाब उपकरण कुन हो, मानिसले हिसाब गर्नको लागि बनाएको उपकरण कुन हो भन्ने प्रश्न रहेको छ। अप्सन रहेको छ कमा अबाकस, खमा क्यालकुलेटर, गमा ई-पाटी, घमा कम्प्युटर। पहिलो पटक चाहिँ हिसाब गर्नको लागि गरिएको मानव निर्मित उपकरण कुन हो त, यसको सही अप्सन रहेको छ अबाकस। सही आन्सर अबाकस रहेको छ। अबाकस चाइनिज व्यापारीहरूले एउटा चाहिँ आफ्नो व्यापारका हिसाब किताब गरेर राख्नको लागि अबाकसको निर्माण गरेका हुन्। जसलाई फर्स्ट क्यालकुलेटिङ डिभाइस हिसाब गर्ने उपकरणको रूपमा चिनिन्छ। 9 नम्बरको प्रश्न रहेको छ। अबाकस कहिले कुन देशका व्यापारीले बनाएका थिए भन्ने प्रश्न रहेको छ। कहिले, कति वर्षमा अथवा कुन देशका नागरिकहरूले अथवा व्यापारीले बनाएका थिए भन्ने प्रश्न रहेको छ। कमा 300 वर्ष पहिले चिनिया व्यापारीले, खमा करिब 300 वर्ष पहिले फ्रान्सेली व्यापारीले, घमा रहेको छ करिब 2 वर्ष पहिले चिनिया व्यापारीले, घमा रहेको छ करिब 2 वर्ष पहिले फ्रान्सेली व्यापारीले। मैले भनिसकेको छु अबाकस चाइनिज व्यापारीहरूले हिसाब किताब गर्न सजिलो बनाउनको लागि त्यसको चाहिँ अबाकसको उपकरण मानव निर्मित पहिलो उपकरण रहेको थियो जुन चाहिँ चिनिया व्यापारीले बनाएका थिए। अब क र घ मध्ये सही अप्सन कुन होला। 2 वर्ष अगाडि अथवा 3000 वर्ष अगाडि अथवा 2000 वर्ष अगाडि। यसको सही अप्सन रहेको छ उत्तर क 3000 वर्ष पहिले चिनिया व्यापारीले अबाकसको निर्माण गरेका थिए। 10 नम्बर प्रश्न रहेको छ तपाईँहरूको माझ। 10 नम्बर प्रश्नमा पहिलो पटक बनाएको अबाकसको तल्लो भागलाई अर्थ भनिन्थ्यो भने माथिल्लो भागलाई के भनिन्थ्यो। अर्थ भनिन्छ। यसमा एकदमै सम्भावित प्रश्नहरू तपाईँहरूको माझ मैले समेटेको छु। एकदमै कम्प्युटर सम्बन्धी, हिस्ट्री सम्बन्धी रहेका छन्। र यहाँ रहेको छ अबाकसको माथिल्लो भागलाई अर्थ भनिन्छ भने तल्लो भागलाई के भनिन्छ त। यसको अप्सनहरू अप्पर प्लेट, हेभन, ग्रेड अप, घमा रहेको छ बल। अप्पर प्लेट, हेभन, ग्रेडम, बल। यसको सही अप्सन रहेको छ उत्तर ख हेभन भनिन्छ। माथिल्लो भागलाई के भनिन्छ, तल्लोलाई
अर्थ भनिन्छ भने माथिल्लो तललाई के भन्छ हेभन भनिन्छ। हेभन भनेको जस्तै हेभन भनेको स्वर्ग जस्तो भनेको माथिल्लो तललाई गर्ने भयो। यसको सही अप्सन रहेको छ 10 नम्बरको ख। 11 नम्बर प्रश्न। 11 नम्बर प्रश्नमा तपाईँहरूको माझ पहिलो पटक बनाएको बाकसको तल्लो भागमा 5-5वटा डल्लाहरू थिए भने माथिल्लो भागमा कतिवटा डल्लाहरू राखिएका थिए? यसका अप्सनहरू 1-1वटा, 2-2वटा, खमा गमा रहेको छ 3-3वटा, घमा 4-4वटा। यसको सही अप्सन के होला त साथीहरू? तपाईँहरूले नि कमेन्ट गर्न सक्नुहुन्छ। यसको सही अप्सन कुन हो? क ख ग घ अथवा एबिसिडी तपाईँहरूले कमेन्ट गर्नुहोस् र तपाईँले कतिवटा प्रश्नको एन्सर मिलाउन सक्नुहुन्छ अन्तिममा पनि कमेन्ट गर्न नभुल्नुहोला। र कस्तो लाग्दैछ यो भिडियो कमेन्ट गर्न नभुल्नुहोला। तपाईँको सुझाव सल्लाह दिन नभुल्नुहोला साथीहरू। 11 नम्बरको सही अप्सन रहेको छ जम्मा अबकसमा 7वटा डल्लाहरू रहन्छ। ती 7वटा डल्लाहरूको प्रयोग गरेर हिसाब किताब गर्थे चाइनिज व्यापारीहरू। 3000 वर्ष पहिला बनाएको थियो होइन। अब यसको 7वटा डल्लाहरू थियो भने तल्लो तहमा 5-5वटा छन् जसलाई के अरे अप्पर डाउन भनिन्छ भने माथिलाई हिबन भनिन्छ होइन। त्यस अब हिबनमा भएका 2-2वटा डल्लाहरू हुन्छन् जुन चाहिँ सही आन्सर रहेको छ उत्तर ख। 12 नम्बर प्रश्न तपाईँहरूको माझ कम्प्युटरका पिता चार्ल्स बेबेज इस्वी सम्मत 1791 कुन देशमा जन्मेका थिए भन्ने प्रश्न रहेको छ। कमा फ्रान्स, खमा अमेरिका, गमा ब्रिटेन, घमा चीन। कम्प्युटरका पिता चार्ल्स बेबेज कुन देशमा जन्मेका थिए त? यसको सही अप्सन रहेको छ उत्तर ग ब्रिटेनमा जन्मेका थिए। 13 नम्बर प्रश्न रहेको छ साथीहरू चार्ल्स बेबेजले इस्वी सम्मत 1822 मा बनाएको इन्जिनको नाम के हो? 1822 मा बनाएको इन्जिनको नाम के हो? यहाँ रहेको छ कमा डिफरेन्स इन्जिन, सिस्टम इन्जिन, वास्प इन्जिन अनि समेसन इन्जिन। यहाँ रहेको छ चार्ल्स बेबेजले बनाएको कुन इन्जिन हो भन्ने प्रश्न रहेको छ। यसको सही अप्सन रहेको छ उत्तर क डिफरेन्स इन्जिन रहेको छ। 14 नम्बर प्रश्न रहेको छ पहिलो विद्युतीय कम्प्युटर कहिले बनेको हो भनेको छ। कहिले बनेको हो त्यसको मिति रहेको छ। पहिलो विद्युतीय कम्प्युटर भनेको छ विद्युतीय इलेक्ट्रोनिक कम्प्युटर मार्क आई भनेको हुन्छ। त्यसको चाहिँ कहिले बनेको छ भनेको छ सन् 1930, सन् 1940, सन् 1950, सन् 1960। सायद मार्क आई चाहिँ एउटा मेकानिकल इन्जिन कम्प्युटर होस्। पहिलो मेकानिकल चाहिँ कम्प्युटर हो भने विद्युतीय कम्प्युटर नेक्स्ट इएनआइएसी समथिङ के कम्प्युटर रहेको छ त्यो चाहिँ कहिले बनेको भन्ने प्रश्न रहेको छ। अप्सनहरूमध्ये सही अप्सन रहेको छ उत्तर ख 1940। 15 नम्बर प्रश्नमा कम्प्युटरलाई नेपालीमा के भनिन्छ? एकदमै सजिलो प्रश्न। कम्प्युटरलाई नेपालीमा के भनिन्छ साथीहरू तपाईँहरूले कमेन्ट गर्नुहोला। यसको एन्सर तपाईँले कमेन्ट गर्नुहोस्। सुसाङ्ख्य, साङ्ख्य, उपकरण, विद्युतीय उपकरण के भनिन्छ त? कम्प्युटरलाई नेपालीमा के भनिन्छ? कम्प्युटरलाई नेपालीमा के भनिन्छ? यसको सही अप्सन रहेको छ उत्तर क सुसाङ्ख्य। नेक्स्ट प्रश्न रहेको छ 16 नम्बर प्रश्नमा कम्प्युटरको पहिलो पुस्ता सम्बन्धी कुन भनाइ सही होइन भन्ने प्रश्न रहेको छ। पहिलो पुस्ताको कम्प्युटरमा भ्याक्युम ट्युबलाई मुख्य इलेक्ट्रोनिक्सको उपकरणमा रूपमा प्रयोग गरिएको थियो। खमा भनेको छ भ्याक्युम ट्युब लेड फोरेस्ट नामक वैज्ञानिकले बनाएका थिए। पहिलो पुस्ताको कम्प्युटरमा मेसिन लेभल भाषा प्रयोग गरिन्थ्यो। पहिलो पुस्ताको कम्प्युटरमा ट्रान्जिस्टरको प्रयोग गरिन्थ्यो। अब हेर्नुहोस् भ्याक्युम ट्युबको माथि भनिसकेको छ तल पनि फेरि ट्रान्जिस्टर आयो। ट्रान्जिस्टर भनेको हाम्रो सेकेन्ड जेनेरेसनमा बनाएको प्रयोग गरेको। त्यसैले यसको सही एन्सर रहेको छ उत्तर घ। यो चाहिँ सही होइन। 17 नम्बरको प्रश्न डिजिटल कम्प्युटरमा गणितको कुन प्रणालीको प्रयोग गरिएको छ भनेको छ। डेसिमल प्रणाली, पञ्चाधार प्रणाली, बाइनरी प्रणाली, रोमन प्रणाली। डिजिटल कम्प्युटरमा गणितको कुन प्रणालीको रूप प्रयोग गरेको छ? डेसिमल, पञ्चाधार, बाइनरी, रोमन। यसको सही अप्सन के होला त साथीहरू? यसको सही अप्सन रहेको छ डिजिटल कम्प्युटरमा प्रयोग गरिने भनेको बाइनरी प्रणाली हो जुन चाहिँ कम्प्युटरमा बाइनरी प्रणालीका विभिन्न किसिमका हिसाब पनि गर्नुपर्ने हुन्छ। 2 डिजिट 2 बेस बनाएर गर्नुपर्ने हुन्छ। नेक्स्ट प्रश्न रहेको छ प्रश्नमा 18 नम्बर कम्प्युटर जसले अङ्कहरूको गणना गर्नुको सट्टा भौतिक वस्तुहरूको परिमाणलाई नापेर कार्य गर्छन् त्यसलाई ... कम्प्युटर भनिन्छ भन्ने प्रश्न रहेको छ। यहाँ हाइब्रिड कम्प्युटर, एनालग कम्प्युटर, डिजिटल कम्प्युटर, सुपर कम्प्युटर।
अप्सनहरू क ख ग घ मध्ये सही अप्सन कुन होला त? यसको सही अप्सन छ साथीहरू, यसको सही अप्सन रहेको छ उत्तर ख, एनालग कम्प्युटर भनिन्छ। अङ्कहरूको गणना गर्नुको सट्टा भौतिक वस्तुहरूको परिमाणलाई नापेर कार्य गर्छ भने त्यसलाई के भनिन्छ? एनालग कम्प्युटर भनिन्छ। भौतिक गणना जस्तै एनालग कम्प्युटर जस्तै तपाईँको तपाईँको डिजल पेट्रोल पम्पहरूतर्फ त्यस्ता उसमा चाहिँ प्रयोग गरेका हुन्छन्। नेक्स्ट प्रश्न रहेको छ साथीहरू, अन्तिम दुईवटा प्रश्न। 19 नम्बर प्रश्न, कम्प्युटर शब्दको कुन भाषाबाट आएको? कम्प्युटर शब्द कुन भाषाबाट आएको त? ग्रिक भाषा, ल्याटिन भाषा, संस्कृत भाषा, उर्दू भाषा, कुन भाषाबाट कम्प्युटर शब्द आएको हो भन्ने प्रश्न रहेको छ। जसलाई कम्प्युटरको शब्दलाई कम्प्युटारे भनिन्छ, जुन चाहिँ सही अप्सन रहेको छ ल्याटिन। कम्प्युटरलाई कम्प्युटारे भनिन्छ ल्याटिन भाषामा। कम्प्युटारेबाट कम्प्युटर आएको, जसलाई कम्प्युटारेको अर्थ हुन्छ क्यालकुलेटिङ भन्ने हुन्छ, हिसाब गर्नु भन्ने हुन्छ। यसको सही अप्सन रहेको छ उत्तर बी। अन्तिम नम्बर प्रश्न साथीहरू, अन्तिम नम्बरको प्रश्न तपाईँहरूको माझ प्रस्तुत भइसकेको छ। डब्लुडब्लुडब्लु को तीनवटा डब्लुको पुरा रूप के हो? डब्लुडब्लुडब्लु को पुरा रूप के हो? हामीले धेरै प्रयोग गरिरहेका हुन्छौँ क्रोममा, धेरै कुरामा www.com भन्छौँ, www.facebook.com, youtube.com, एनिथिङ हामीले चाहिँ युज गरिरहेका हुन्छौँ डब्लुडब्लु, तीनवटा डब्लुको प्रयोग। तर यसको चाहिँ फुल फर्म यो भनेको के रहेछ भन्ने हामीले अहिलेसम्म बुझेका छ कि छैनौँ। यसको सही अप्सन कुन होला त? ABCD, वर्ल्ड वाइड वेब, वर्ल्ड वाइड वेब, वर्ल्ड वाइड वेब, वाइड वेब वर्ल्ड। यहाँ स्पेलिङ पनि हेर्नुपर्ने हुन्छ, सबै कुरा बुझ्नुपर्ने हुन्छ। यसको सही अप्सन कुन होला त? यसको सही अप्सन साथीहरू तपाईँहरूको माझ मैले यस प्रश्नलाई छोड्नेछु र तपाईँको जतिजना मेरो यस भिडियो र अन्तिमसम्म हेर्नुभयो सम्पूर्ण साथीहरूले 20 नम्बरको प्रश्नको सही आन्सर तपाईँले कमेन्ट गर्न नभुल्नुहोला। र यी सम्पूर्ण प्रश्न उत्तरहरू आजको यस भिडियो, यस सङ्गालोमा तपाईँहरूलाई सम्पूर्ण 20वटा प्रश्न उत्तरहरू समावेश गरेको छु। यस्तै सूचना तथा संचार प्रविधि, टिचिङ लाइसेन्स प्रिपरेसन सम्बन्धी, शिक्षा सेवा आयोग सम्बन्धी र विभिन्न तह अन्तर विभिन्न सेवा अन्तर्गतका यी सूचना तथा संचार प्रविधि सम्बन्धी विभिन्न प्रश्न उत्तरहरूको सङ्गालो निरन्तर प्रस्तुत गर्नेछु। हामीसँगै रहनुहोला। शुभ दिन, शुभरात्रि।